नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद न्यौपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रेको तर्फबाट माध्यमिक तहको कक्षा 9 नेपाली विषयको करेसाबारी शीर्षकको निबन्धमा समावेश गरिएको अभ्यास सहजीकरण क्रियाकलाप सहित आजको कक्षामा उपस्थित भएको छु। म विद्यार्थी भाइ बहिनीहरूलाई आज अभ्यास खण्डमा केन्द्रित रहेर बोध तथा अभिव्यक्ति शब्दार्थ लगायतका चाहिँ खण्डमा केन्द्रित रहेर यो कक्षा सञ्चालन गर्नेछु। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू हामी क्रियाकलापतर्फ अगाडि बढौँ। शब्द भण्डार खण्डमा प्रश्न नम्बर 1 मा दिएको छ, तल दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनिएको छ। शब्द छ गुणस्तरीय, गुणस्तर राम्रो भएको। यसैगरी गोडमेल छ। गोडमेलमा चाहिँ बोट बिरुवाका वरिपरि भएका झारपात उखेल्ने वा गोड्ने काम, खाडल खाल्टो, बाली कृषि उपज, लट्टे सागको एक प्रकार। यसैगरी प्रश्न नम्बर 2 मा तल दिएका विभिन्न क्षेत्रसम्ममा प्रयोग हुने प्राविधिक पारिभाषिक शब्दहरू पढ्नुहोस् र तिनका अर्थबारे छलफल गर्नुहोस् भनिएको छ। यहाँ विभिन्न क्षेत्रसँग सम्बन्धित कानुन, प्रशासन, वाणिज्य, विज्ञान र प्रविधि, वन, शिक्षा, साहित्य, संसार लगायतका क्षेत्रसँग सम्बन्धित शब्दहरू र तिनका शब्दहरू दिएको छ र तिनको अर्थबारेमा छलफल गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले बृहत नेपाली शब्दकोश हेरेर अर्थात् अथवा शिक्षकको सहायताले, अभिभावकको सहायताले यी शब्दहरूको अर्थ पनि पत्ता लगाउनु पर्ने चाहिँ यो प्रश्नको आशय हो। प्राविधिक तथा पारिभाषिक शब्द भन्नाले एउटा विषय क्षेत्रसँग सम्बन्धित। हामीले नेपाली भाषामा धेरै शब्दहरू पढ्छौँ, तिनको अर्थ पनि थाहा छ, तर ती शब्दहरू विभिन्न विषय क्षेत्रसँग सम्बन्धित रहेका हुन्छन् र विभिन्न विषय क्षेत्रसँग सम्बन्धित रहेका शब्दहरू नै प्राविधिक अथवा पारिभाषिक शब्द हुन्। प्रविधिसँग सम्बन्धित र परिभाषाबाट स्पष्ट हुने, अर्थ स्पष्ट हुने शब्दहरू प्राविधिक पारिभाषिक शब्द हुन्। कानुनसँग सम्बन्धित शब्दहरू दिएको छ। यहाँ अधिवक्ता विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो होस् भन्नका लागि मैले यहाँ ती शब्दको अर्थलाई पनि उल्लेख गरेको छु। न्यायालयमा वादी वा प्रतिवादीका पक्षमा वकालत गर्ने अधिकार प्राप्त व्यक्ति, कानुन विशेषज्ञ, अधिकृत तहको कानुन व्यवसायी, मुचुल्का, सर्जमिन हुँदा कसैले कुनै कारबाही भए बापत आफूले जाने सुनेको बयान लेखिदिएको कागज, सर्जमिनका मानिसले लेखिदिएको बयानको कागज। वारिस वादी वा प्रतिवादीका तर्फबाट अदालती प्रक्रियाका लागि अधिकार पाएको व्यक्ति। तारिख अड्डा अदालतबाट झगडिया वा निजको वारिसलाई हाजिर हुन आउनु भनी लेखिदिएको मिति, अंग्रेजी महिनाको दिन वा गतेलाई मितिलाई पनि चाहिँ तारिख भनिन्छ। बिगो कसैले अनुचित किसिमले लिएको धनमाल वा सो धनमाल दाबी गरिएको निश्चित रकम, अपराध, कसुर र दोष सम्बन्धी मामिलामा प्रभाव पर्ने कुनै पनि रकम, बिगार, न्यू, जमानत, धितो, धरौटी मुद्दा मामिलामा मुछिएको व्यक्तिलाई चाहेका बेलामा उपस्थित गराउने शर्तमा सम्बन्धित अड्डामा धरौटी राखी वा व्यक्तिले जमानी बसी छुट्याउने काम। प्रशासन क्षेत्रका शब्दहरू छन् दर्ता, कुनै कार्यालयमा औपचारिक रूपमा आएका चिठी, कागज आदि दर्ता किताबमा दर्ने, चढाउने काम, दराई, रजिस्ट्रेसन र पञ्जीकृत गर्ने गराउने काम। चलानी, चलान गरेका व्यक्ति, वस्तु आदिको नाम नामेसी लेखिएको निस्सा वा पूर्जी विवरण पत्र, चलान गरिएको टिप्पणी। कठोर वा गुण अर्थको व्याख्या, विशेष कुरा सम्झाउनका लागि टिपिने सानो लेख, कुनै कार्यका बारेमा प्रकट गरिने विचार। यो चाहिँ प्राय टिप्पणी उठाउने काम चाहिँ सरकारी कार्यालयहरूमा बढी हुने गर्दछ। सरुवा एक ठाउँबाट अर्को ठाउँमा सरेर आएको, सर्ने किसिमको। अब यो प्रशासनिक क्षेत्रको भए तापनि यो चाहिँ के हो भने अनेकार्थिक शब्द हो। यसको अर्थ धेरै लाग्छ विद्यार्थी भाइ बहिनीहरू। धेरै धान भएको चामललाई, राम्रोसँग नफलिएको चामललाई पनि सरुवा भनिन्छ। बिखालु तेल आउने एक प्रकारको कदम वनस्पतिलाई पनि सरुवा भनिन्छ। बढुवा बढ्ने किसिमको, सप्रने जातको, तल्लो तहबाट तल्लो पदबाट माथिल्लो पदमा वृद्धि हुने काम, पदोन्नति, प्रमोसन। परिपत्र, विचार, सूचना, जानकारी आदिका निम्ति सम्बन्धित धेरै व्यक्ति, सङ्घ, संस्था, अङ्ग वा विभागलाई एकै बेहोरामा पठाइने आधिकारिक पत्रलाई परिपत्र भनिन्छ। अर्थात् एउटा कार्यालयबाट अर्को कार्यालयलाई प्राप्त हुने सूचना वा निर्देशनलाई पनि परिपत्र भन्ने गरिन्छ। वाणिज्य भनेको व्यापारसँग सम्बन्धित रहेको छ। आय व्यय, आम्दानी र खर्च, नाफा नोक्सान, लाभ हानि, राजस्व, मालपोत, भन्सार, महसुल, विभिन्न कर वा शुल्क आदिका रूपमा राज्यलाई प्राप्त हुने धन,
भौचर लेखा प्रणाली अनुसार आयव्यय विवरण प्रविष्ट गराउने फारम, बेरुजु रुजु गर्दा नमिलेको, रुजु नगरिएको वा नभएको, बेरितसँग खर्च भएको वा रितभात नमिलेकोलाई बेरुजु भनिन्छ। निकासी निकासाको आदेश, कुनै वस्तु स्वदेशबाट विदेश पठाउने कामलाई पनि निकासा भनिन्छ। फर्स्युट लेनदेन वा खरिद बिक्री सम्बन्धी हर हिसाब चुक्ता गर्ने काम, छिनाफाना गर्ने काम फर्स्युट गर्ने काम। विज्ञान र प्रविधिसँग सम्बन्धित क्षेत्रसँग सम्बन्धित छ। ऊर्जा, बल, शक्ति, उत्साह, भोजन, संवहन, दायित्व लिने काम, अभिभारा बोक्ने काम। तापक्रम उष्णता वा तातोपन, घडीबडी हुने क्रम, सूर्यबाट प्राप्त हुने गर्मी। यौगिक दुई वा दुईभन्दा बढी वस्तु वा तत्त्व मिलेको संयुक्त। विकिरण विभिन्न असाधारण किरण छर्ने वा फिजाउने काम, मार्ने काम। रकेट अन्तरिक्षमा प्रक्षेपण गर्ने, मानव रहित वा मानव सहित यान। उपग्रहका रूपमा छोडिने यान। छिटो बेगिलोलाई पनि रकेट भनिन्छ। अब वन क्षेत्रसँग सम्बन्धित कटानी, काट्ने वा फाड्ने काम फडानी, कटाउने वा फाड्ने काम, सरसफाई गर्ने काम, झाडी सुधार गर्ने कामलाई फडानी भनिन्छ। वृक्षारोपण बोट बिरुवा लगाउने वा रोप्ने काम। निकुञ्ज लहरा वा बाक्लो रुखहरू भएको ठाउँ, वन्य सम्पदाको सुरक्षाका लागि निर्माण गरिएको स्थल। आरक्षक वन्यजन्तुको सुरक्षा र रुख बिरुवाको बचाउनका लागि जङ्गललाई चारैतिरबाट घेर्ने काम, आरक्षण गर्ने काम। टाँचा कटानी गर्न अनुमति पाएका रुखमा लगाइने सरकारी छाप, हुलाकद्वारा पठाइने चिठी पत्रमा टिकटमा लगाइने मिति सहितको छाप वा छापा। अब शिक्षा क्षेत्रसँग सम्बन्धित रहेका केही शब्दहरू छन्, जसमा चाहिँ परीक्षा जाँच गर्ने काम, जाँच, जचाइ, योग्यता, विशेषता, सामर्थ्य, गुण आदिको स्तर निर्णय गर्नका लागि ठिकसित पारख गर्ने काम, मूल्याङ्कन। परीक्षार्थीहरूको उत्तरपत्र वा प्रयोगात्मक परीक्षाको अङ्कद्वारा स्तर तय गर्ने काम। कर्मचारीको कार्य योग्यता र विशिष्टता आदिको तौलाइ, छात्रवृत्ति। अध्ययन अवस्थामा जीवन निर्वाहका निम्ति विद्यार्थीलाई निश्चित समयसम्मका लागि दिइने रकम। पाठ्यक्रम पढाउनका लागि तोकिएको विषय वा त्यसको पूर्वापरक्रम। पृष्ठपोषण, गल्ती, कमजोरी हटाउन दिइने सल्लाह, सुझाव। साहित्य क्षेत्रका शब्दहरू रहेका छन्। रस साहित्यको अध्ययनपछि प्राप्त हुने अनुभूति। नवरस छन्द, गति, यति र लय मिलेको, वर्ण, मात्रा आदिको गणना अनुसार पद्यात्मक रचना गरिने कुनै निश्चित मान वा रूप। अलङ्कार साहित्य शास्त्रको एक अङ्ग, अर्थगत वा शाब्दिक चाहिँ चमत्कारद्वारा साहित्यलाई सिँगार्ने तत्त्व भएको। विधा काव्य वा साहित्यमा प्रचलित खास खास विधा, विषय, प्रकार वा किसिम, जस्तै कविता, नाटक, निबन्ध, कथा, उपन्यास आदि। वाद तत्त्वदर्शीहरूले, चिन्तकहरूले, विचारकहरूले निश्चित गरेको कुनै विशिष्ट कुराको मत वा सिद्धान्त। दृष्टिबिन्दु कुनै कृतिमा समाख्याताको स्थितिलाई जनाउने मुख्य चरित्र, कार्य, व्यापार, परिवेश आदिको उपस्थापन पद्धति वा कथन भूमिका। दृष्टिबिन्दु चाहिँ दुई प्रकारको हुन्छ, प्रथम पुरुष र तृतीय पुरुष। सञ्चार क्षेत्रका शब्दहरू छन्। प्रसारण व्यापक समाचार वा सन्देशलाई कुनै आकाशवाणी, रेडियो आदि कुनै साधनद्वारा कतै पठाउने कार्यलाई चाहिँ भनिन्छ भने। परिसंवाद दुई वा दुईभन्दा बढी व्यक्ति वा वक्ता बीच कुनै विषयमा हुने कुराकानी। इमेल विद्युतीय माध्यमको प्रयोग गरी पठाइने चिठी वा सूचना। सम्पादकको विचार वा भावना। दूरसञ्चार टाढा टाढासम्मका लागि समाचार, सूचना आदिको आदान प्रदान गर्ने कार्य। समाचार पत्र, अखबार, पत्र पत्रिका, समाचार प्रकाशन भएको। यसैगरी अब प्रश्न नम्बर 3 मा रहेको छ, करेसाबारी निबन्धबाट कृषि क्षेत्रमा प्रयोग हुने 5 वटा पारिभाषिक र प्राविधिक शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। यहाँ कृषि क्षेत्रसँग सम्बन्धित केही शब्द, 5 वटा भन्दा बढी नै शब्द टिपेर वाक्य प्रयोगमा प्रयोग गरिएको छ। अर्गानिक मानव स्वास्थ्यका लागि अर्गानिक खाद्य वस्तु तथा तरकारी उत्पादनमा जोड दिनु आजको आवश्यकता हो। प्राङ्गारिक करेसाबारीमा लगाइने तरकारी बालीमा प्राङ्गारिक मलको प्रयोग गर्नु पर्दछ। बारबन्दिज करेसाबारीलाई राम्रोसँग बारबन्दिज गरिएन भने तरकारीका बिरुवाहरू, बाख्रा, पाठा र कुखुरा आदिले क्षति पुर्याउन सक्छन्। छापो बिरुवालाई सुक्खा हुनबाट जोगाउन र तुषारो, शीत, वर्षा र तापक्रमबाट जोगाउन छापो हाल्नु उपयुक्त हुन्छ। थाँक्रा लहरे बालीलाई थाँक्रा दिन सकेमा राम्रो उत्पादन लिन सकिन्छ। उत्पादकत्व बाली बिरुवाको उत्पादन वृद्धिका लागि माटोको उत्पादकत्व क्षमता बढाउनु पर्ने हुन्छ। बेर्ना तरकारी खेती गर्ने हरेक किसानले बेर्ना उमार्नेदेखि सार्ने काममा विशेष ध्यान दिनु पर्दछ। प्रश्न नम्बर 4 मा छ, तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। आत्मनिर्भर विद्यार्थी भाइ बहिनीहरू, वाक्यमा प्रयोग गर्दा मैले अघिल्ला मेरो स्लाइडहरूमा, अघिल्ला सहजीकरण क्रियाकलापहरूमा पनि बारम्बार सल्लाह दिने गरेको छु। यो दुई किसिमले गर्न सकिन्छ।
एउटा पाठमा केन्द्रित रहेर पाठको विषयवस्तु पाठ्य विषयवस्तुसँग केन्द्रित रहेर वाक्य निर्माण गर्न सकिन्छ भने अर्को मौलिक प्रकृतिका वाक्यहरू निर्माण गर्न पनि सकिन्छ। यहाँ मैले पाठमा केन्द्रित भएर वाक्य बनाउने प्रयत्न गरेको छु। विद्यार्थी भाइ बहिनीहरूलाई म पाठमा केन्द्रित भएर मात्रै वाक्य बनाउनुहोस् भन्दिनँ, मौलिक वाक्य बनाउन आग्रह गर्न चाहन्छु, सुझाव दिन चाहन्छु। मौलिक रूपमा गरिने वाक्यमा प्रयोगले विद्यार्थी भाइ बहिनीहरूको भाषिक अभिव्यक्ति बलियो हुन्छ भने शब्द भण्डारमा पनि अत्यन्तै विकास हुन्छ। त्यसैले मौलिक वाक्यमा प्रयोग गर्न चाहिँ मौलिक प्रकृतिका वाक्यहरू निर्माण गर्न म आग्रह गर्न चाहन्छु। आत्मनिर्भर नेपाल कृषि प्रधान मुलुक भएर पनि खाद्यान्न तथा तरकारी एवं फलफुलमा आत्मनिर्भर हुन नसक्नु दुःखलाग्दो विषय हो। कम्पोस्ट करेसाबारी तरकारी खेतीका लागि कम्पोस्ट मल बनाउने तरिका सिक्नु अनिवार्य हुन्छ। नर्सरी काउली, बन्दा, भण्टा, खुर्सानी जस्ता कतिपय तरकारी बालीहरू लगाउन नर्सरीमा बेर्ना तयार गर्नुपर्ने हुन्छ। बिउ बिजन तरकारी खेतीमा संलग्न हुन चाहने हरेक कृषकहरूका लागि कृषकहरूमा बिउ बिजनको उत्पादन, भण्डारण तथा व्यवस्थापन सम्बन्धी ज्ञान हुन आवश्यक मानिन्छ। रासायनिक मल र कीटनाशक औषधि आज भान्सा मार्फत मानव शरीरमा निर्बाध रूपमा प्रवेश पाएको छ। बोध तथा अभिव्यक्ति खण्डमा अब हामी केन्द्रित हुन्छौँ। प्रश्न नम्बर 1 मा तल दिएका शब्द शुद्धसँग उच्चारण गर्नुहोस् र उच्चारण अनुसार कपीमा सार्नुहोस् भनिएको छ। कमा छ यो स्वाद कथामा सार्नुहोस् भनिएको छ। यो अनुसार चाहिँ हेर्नु होला। अर्गानिक को उच्चारण अर्गानिक क आदि उच्चारण हुन्छ। यसको चाहिँ जस्तो उच्चारण हुँदा असँग र आउँछ, अर्गानिक। यसरी प्रणाली पर प आदि र नाली, बुरबुराउँदो यसरी चाहिँ यहाँ हेर्नु होला र विद्यार्थी भाइ बहिनीहरूले सोही अनुसार प्रयत्न गर्नु होला। जैविक, विषादी युक्त, सिंचाई, पालुङ्गो, प्याज आदि रहेको छ। करेसाबारी निबन्धका अनुच्छेद पालो ससुर वाचन पठन गर्नुहोस् र साथीलाई पढ्न लागेको टिपोट गरी कक्षामा सुनाउनुहोस्। यो पढ्न लागेको समय टिपोट गरी प्रस्तुत गर्नुहोस् भनिएको विद्यार्थी भाइ बहिनीहरू। यसको चाहिँ पालो चाहिँ तोकेको समयभित्र अध्ययन गरेर यो ससुर वाचन गर्नुपर्ने हुन्छ। कक्षा कार्यको रूपमा पनि गर्न सकिन्छ भने घरमा पनि विद्यार्थी भाइ बहिनीहरूले यो निबन्धको अध्ययन गर्न आवश्यक मानिन्छ। यो ससुर वाचनले विद्यार्थी भाइ बहिनीहरूमा यो द्रुत पठन, शुद्धसँग पठन गर्ने, छिटो पढ्ने शक्तिको विकास गर्छ भने पाठलाई बुझ्न, आफ्नै ढङ्गले बुझ्नको लागि अवधारणा विकास गर्न, पाठ सम्बन्धी अवधारणा विकास गर्न पनि सजिलो हुन्छ। प्रश्न नम्बर 3 मा निबन्धको पहिलो अनुच्छेद श्रुति लेखन गर्नुहोस्। सुनेर लेख्ने कार्यलाई श्रुति लेखन भनिन्छ। कक्षा कार्यका रूपमा पनि यसलाई गर्न सकिन्छ भने गृह कार्यका रूपमा पनि गर्न सकिन्छ। घरमा भएका उपलब्ध भएका भाइ बहिनी, दाजु दिदी अथवा बाबा मम्मीलाई यो अनुच्छेदका एक एक वाक्य चाहिँ पढ्न लगाउने, आफूले सुनेर लेख्ने गर्नु होला। नम्बर 4 मा निबन्ध न्यूनतम 3 अनुच्छेदमा लेखिन्छ। राम्रोसँग ध्यान दिएर पढ्नु होला। रचिन्छ। निबन्धका आदि भाग, मध्य भाग र अन्त्य गरी 3 अनुच्छेद हुन्छन्। निबन्ध 3 देखि 7-8 अनुच्छेदसम्म पनि रचना गर्न सकिन्छ। निबन्धको पहिलो अनुच्छेदलाई आदि भाग भनिन्छ भने बीचका अन्य अनुच्छेद मध्य भागका रूपमा रहन्छन्। अन्तिम अनुच्छेद चाहिँ अन्त्य वा निष्कर्ष भागको रूपमा रहन्छ। करेसाबारी निबन्ध पढी निबन्धका संरचनाका बारेमा निम्नलिखित प्रश्नको उत्तर भर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, निबन्धमा चाहिँ 3 भाग हुँदो रहेछ। विशेष गरी यो सामान्यतया न्यूनतम भनेको कम्तीमा 3 अनुच्छेदमा हुन्छ। यो भन्दा बढी नै पनि हुन सक्छ। यो अनिवार्य शर्त होइन। 3 अनुच्छेद चाहिँ अनिवार्य शर्त होइन। 3 अनुच्छेदमा पनि लेख्न सकिन्छ भन्ने मात्रै हो। निबन्धमा आदि भाग सुरुवातमा चाहिँ विषयको परिचय दिएको हुन्छ, मध्य भागमा निबन्धको विकास गरिएको हुन्छ र अन्त्य भाग चाहिँ निष्कर्ष भागका रूपमा राखिएको हुन्छ। करेसाबारी निबन्ध पढेर यो चाहिँ निबन्धका संरचनाका बारेमा उत्तर दिनुहोस् भनिएको छ। करेसाबारी निबन्ध कति अनुच्छेदमा संरचित छ? यसको उत्तर यहाँहरूले अनुच्छेद पत्ता लगाएर लेख्नु होला। 9 अनुच्छेदमा संरचित छ। उत्तर लेख्दाखेरि पुरा वाक्यमा लेख्नु होला। निबन्धको दोस्रो अनुच्छेदको आशय के हो? निबन्धको दोस्रो अनुच्छेदमा करेसाबारी व्यवस्थापन र मौसम अनुसारका तरकारी बाली लगाउँदा थोरै जमिनको धेरै उपयोग गर्न सकिने आशय व्यक्त भएको छ। वाक्य गठनका दृष्टिले सानो र ठूलो अनुच्छेद कुन हो? वाक्यको गठनका दृष्टिले 7औं अनुच्छेद सानो र 8औं अनुच्छेद सबैभन्दा ठूलो रहेको छ। निबन्धमा बाली हेरफेरको विषयवस्तु कुन अनुच्छेदमा गरिएको छ? निबन्धको 7औं अनुच्छेदमा बाली हेरफेरको विषयवस्तु चर्चा गरिएको छ। यसरी उत्तर निर्माण गर्नु होला। प्रश्न नम्बर 5 मा
तल दिएको निबन्धको अनुसार शिक्षकले तोकेको समयका आधारमा द्रुत पठन गरी सोधिएको प्रश्नको उत्तर भन्नुहोस् भनिएको छ। अनुच्छेदमा तरकारीलाई कुन कुन प्रकारमा वर्गीकरण गरिएको छ भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसको उत्तर निर्माण गर्ने क्रममा यहाँहरूले तलका अनुच्छेदमा तरकारीलाई हिउँदे, वसन्ती र वर्षीय तरकारीका रूपमा वर्गीकरण गरिएको छ। हिउँदे तरकारी बालीका लागि कस्तो मौसम आवश्यकता हुन्छ? भदौदेखि असोजसम्म बेर्ना रोपेर कार्तिकदेखि माघसम्मको चिसो मौसम र छोटो दिन हिउँदे तरकारीका लागि उपयुक्त हुन्छ। हैन, चिसो तथा छोटो मौसम, छोटो दिन, चिसो मौसम तथा छोटो दिन हिउँदे तरकारीका लागि उपयुक्त हुन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। वर्षे तरकारी र वसन्ती तरकारीमा कस्तो भिन्नता पाइन्छ? वसन्ती तरकारी पुसदेखि फागुनसम्म बिउ र बेर्ना रोपेर फागुनदेखि जेठसम्म उत्पादन लिन सकिन्छ भने वर्षे तरकारी वैशाखदेखि आषाढसम्म बिउ रोपेर वर्षा हुने समय असारदेखि भदौसम्म उत्पादन लिन सकिन्छ। यो चाहिँ फरक हो। वर्षे तरकारीले वर्षा बढी थाम्ने गर्छ। वर्षालाई चाहिँ बढी सहन सक्ने, पचाउन सक्ने क्षमता हुन्छ भनेर लेख्न सक्नुहुन्छ। मानिसहरूले तरकारी खेती किन गर्छन्? मानिसहरू भान्सामा तरकारीको आवश्यकता परिपूर्ति गर्नका साथै के आर्थिक उपार्जनका लागि तरकारी खेती गर्ने गर्छन् भनेर यहाँहरूले आफ्नो उत्तर निर्माण गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 6 मा तल दिएको प्रश्नको मौखिक उत्तर लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब उत्तर लेख्नुहोस् भनिएको छ। प्रश्नको उत्तर क मा के भनेको छ भने बाली विविधता भनेको के हो? प्रश्न नम्बर 6 को क मा करेसाबारीमा तरकारी लगाउँदा यहाँ तलमाथि परेको छ। करेसाबारीमा तरकारी लगाउँदा जमिनको व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनिएको छ। नेपाली भान्साबाट आयातित रासायनिक मल तथा आयातित रासायनिक मल तथा कीटनाशक औषधि युक्त तरकारी प्रवेशलाई रोक लगाउने र हरेक भान्सामा शुद्ध ताजा अर्ग्यानिक तरकारी पाक्ने अवस्था सिर्जना गर्न सकियोस् भन्ने उद्देश्यले सङ्कलित एवं सम्पादित यस करेसाबारी शीर्षकको निबन्धमा करेसाबारी व्यवस्थापन, मौसमी तरकारी बालीको छनौट, वनस्पतिजन्य विषादी निर्माण तथा प्रयोग, कम्पोस्ट मलको निर्माण जस्ता विषयवस्तुको चर्चा गरिएको छ। करेसाबारी तरकारी खेती गर्दा जमिनको व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। करेसाबारीका लागि छुट्याइएको जमिनमा पर्खाल र बाँसले बारबन्देज गर्नुपर्दछ। निश्चित स्थानमा कम्पोस्ट मलका लागि खाल्डो खन्ने, नर्सरीका लागि पारिलो तथा घाम लाग्ने जमिन छुट्याउने, ससाना सुर्का बनाउने, सुर्का बीचमा बाटो राख्ने आदि गर्नुपर्दछ। करेसाबारीको छेउकुना र बारबन्देज गरेको ठाउँमा लहरे बाली लगाउने, सुर्काका आलीमा जरे बाली लगाउने गर्न सकिन्छ। यसरी चाहिँ यसको उत्तर निर्माण गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, यहाँ प्रश्नको क्रम नमिलेको पाइन्छ। यो सामग्री तयार गर्दाखेरि पाठ्यक्रम विकास केन्द्रले आफ्नो वेबसाइटमा राखेको यो परीक्षण सामग्री, परीक्षण पुस्तकमा आधारित रहेर निर्माण गरिएको, तर प्रिन्टेडमा बजारमा पुस्तक चाहिँ प्रिन्टेड छपाई भएर आउँदाखेरि प्रश्न तलमाथि परेको हुनाले यसलाई चाहिँ सोही रूपमा बुझिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। वानस्पतिक विषादीको निर्माण र प्रयोग गर्ने तरिका लेख्नुहोस् भनिएको छ। त्यहाँ चाहिँ ग मा यो प्रश्न रहेको छ। किताबमा चाहिँ पाठ्यपुस्तकमा, तपाईँहरूको पाठ्यपुस्तकमा ग नम्बरमा यो प्रश्न रहेको छ। कृषि प्रधान मुलुक नेपाल र नेपालीका हरेक घर-घरका भान्सामा आयातित तथा रासायनिक एवं कीटनाशक औषधि प्रयोग भएका तरकारीले प्रशय पाउँदा एकातिर मानव स्वास्थ्यमा नकारात्मक असर पर्ने र अर्कोतर्फ भान्साको बढ्दो खर्चलाई कटौती गर्ने उद्देश्यले नेपाली पाठ्यपुस्तकका लेखक तथा सङ्कलकहरूद्वारा सम्पादित यस निबन्धमा करेसाबारीको प्रयोग, वानस्पतिक विषादीको निर्माण, बाली विविधता आदिको चर्चा गरिएको छ। करेसाबारी तरकारी खेतीलाई मानव स्वास्थ्य अनुकूल बनाउन यसमा प्रयोग हुने मल र विषादीको बारेमा सजग र सचेत हुनुपर्दछ। करेसाबारीमा स्थानीय वातावरण र प्रविधिको प्रयोग गरी बनाइने कम्पोस्ट मल र विषादीको प्रयोग गर्नुपर्दछ। करेसाबारीमा प्रयोग गरिने वानस्पतिक विषादीको निर्माण गर्दा तितो, टर्रो र कडा गन्ध आउने वनस्पतिलाई मलमूत्रमा राम्ररी कुहाएर गर्न सकिन्छ। स्थानीय वातावरणमा पाइने तितेपाती, निम, सिस्नो, मेवा, असुरो, धतुरो, बकाइनो, खिर्रो, बोझो, टिमुर, खुर्सानी, सिमली आदिका पात वा मुन्टा जम्मा पारेर मसिनो टुक्रा पारेर काटी कालो रङको ड्रममा 2/3 हुने गरी राख्ने र बाँकी भागमा गहुँत राखेर भर्नुपर्दछ। यसरी भरिएको ड्रमलाई मौसम अनुसार 25 देखि 35 दिनसम्म घाम लाग्ने ठाउँमा बिर्को राखी राम्ररी बन्द गरेर राख्नुपर्दछ। ड्रमभित्र राम्ररी कुहिएर तयार भएको झोललाई छानेर बिरुवाको प्रकृति अनुसार पानीमा मिसाई करेसाबारीमा प्रयोग गर्न सकिन्छ।
ठुलो बिरुवाका लागि 1 भाग विषादीमा 6 भाग पानी र साना बिरुवाका लागि ससाना बिरुवाका लागि 1 भाग विषादीमा 10 भाग पानी मिसाएर प्रयोग गर्नु वाञ्छनीय मानिन्छ भने वर्षायाममा 2 दिनमा एकपटक र हिउँदमा चाहिँ 4 दिनमा एकपटक विषादीको प्रयोग गर्नुपर्छ, विषादीको प्रयोग गर्न सकिन्छ भनेर यहाँहरूले उत्तर निर्माण गर्नुपर्ने हुन्छ। ग बाली विविधता भनेको के हो? यो चाहिँ तपाईहरुको पाठ्यपुस्तकमा प्रश्न नम्बर क मा सोधिएको छ। विद्यार्थी भाइ बहिनीहरु, प्रश्नको क्रम मिलेको छैन, यसमा चाहिँ सोही अनुसार बुझ्दिन हुन म आग्रह गर्न चाहन्छु। करेसाबारी शीर्षकको निबन्धमा करेसाबारीको व्यवस्थापन, प्रयोगको महत्त्व, उपयोगिता तथा करेसाबारीमा लगाइने तरकारी बालीको विविधता, कम्पोस्ट मल, वानस्पतिक विषादीको निर्माण तथा प्रयोग लगायतका विविध पक्षको जानकारी गराउने उद्देश्य राखिएको छ। यस निबन्धमा करेसाबारीमा लगाइने तरकारी बालीका प्रकृति र विविधताको विस्तृत चर्चा गरिएको छ। करेसाबारीमा थोरै जग्गाबाट धेरै उत्पादन लिनको लागि मुख्य बालीसँगै सहायक बाली लगाउन सकिन्छ। यसरी मुख्य बालीसँगै तरकारी बाली लगाएर गरिने खेतीलाई घुसुवा बाली भनिन्छ। बाली विविधता भन्नाले तरकारी खेती गर्दा एउटै जमिनमा लगाइने तरकारीका विभिन्न प्रजाति र उत्पादन भन्ने बुझ्नु पर्दछ। एकै जात वा फरक जातको एकै समयमा उत्पादन हुने तरकारीलाई समय अघि पछि पारेर लगाउन सकिन्छ। करेसाबारीमा लगाइने तरकारीहरू एक थरी सिधै रोप्न सकिने र अर्को थरी नर्सरीमा बेर्ना तयार गरी सार्ने प्रकृतिका हुन्छन्। फरक मौसममा उही जग्गा वा बारीमा विभिन्न प्रकारका बाली उब्जाउनु गर्ने अभ्यास पनि गर्न सकिन्छ, जुन बाली विविधता अन्तर्गत पर्दछ। एउटा मौसममा मुला लगाएको जग्गामा अर्को मौसममा फर्सी वा साग लगाएको जग्गामा गाजर वा मुला आदि आलो पालो गरी लगाउन सकिन्छ। यो बाली विविधता अन्तर्गत पर्दछ। मौसमका आधारमा लगाइने तरकारी बाली हिउँदे, वर्षे र बसन्ते आदि बालीका विविधताभित्र पर्दछन्, जसको ज्ञान हुन अत्यन्त आवश्यकता पर्दछ। करेसाबारीमा बारबन्देज र पर्खाल लगाएको ठाउँमा लहरे, ड्याङमा जरे र बाटाको छेउछाउमा कोसे होचे बाली लगाउन सकिन्छ, जुन चाहिँ यो बाली विविधता अन्तर्गत पर्न सक्छ। यसरी उत्तर निर्माण गर्नु होला। अब प्रश्न नम्बर 7 मा छ, व्याख्या गर्नुहोस् भनिएको छ विद्यार्थी भाइ बहिनीहरु। प्रश्न नम्बर 7 मा चाहिँ विद्यार्थी भाइ बहिनीहरु 8 मा रहेको रहेछ। यो व्याख्याको चाहिँ पुरा पाठ्यपुस्तक भन्दा अलिकति फरक रहेको छ, तर पनि खासै यसमा केही विद्यार्थी भाइ बहिनीहरुले अन्यथा ठान्नु पर्दैन। यो प्रस्तावित पाठ्यपुस्तकमा रहेको हुनाले यसलाई चाहिँ राखिएको। घर घरमा करेसाबारी, खाउँ ताजा तरकारी। नेपाली पाठ्यपुस्तकका लेखक तथा संकलकद्वारा संकलित यस करेसाबारी शीर्षकको निबन्धमा करेसाबारीको व्यवस्थापन, यसको उपयोगिता र करेसाबारीमा उत्पादन गर्न सकिने तरकारीका प्रकृति र मलखाद र विषादीको प्रयोग जस्ता विषयको चर्चा गरिएको छ। व्याख्याका लागि दिएको उपरोक्त वाक्यांशमा घर घरमा करेसाबारीको व्यवस्थापन गर्न सकेमा भान्सामा ताजा तरकारी उपयोग गर्न पाइने विचार व्यक्त भएको छ। नेपाल कृषि प्रधान मुलुक भएर पनि गाउँदेखि शहरसम्मका भान्सामा आयातित तरकारीको बाहुल्यता रहेको पाइन्छ। यसरी आयातित तरकारी बासी हुने, अत्यधिक मात्रामा रासायनिक मल र विषादीको प्रयोगले मानव स्वास्थ्यका दृष्टिले प्रतिकूल हुने, खर्च बढाउने आदि कारणले हामीले यसतर्फ समयमै सजग र सचेत हुनुपर्ने आवश्यकता टटकारो छ। आयातित तरकारीको प्रयोग हटाई तरकारीमा आत्मनिर्भर हुनको लागि करेसाबारी व्यवस्थापन सबैभन्दा भरपर्दो र उत्तम उपाय हो। करेसाबारी व्यवस्थापनमा जमिन पनि धेरै नचाहिने, थोरै जमिनमा धेरै र आवश्यक मात्रामा तरकारी उत्पादन गर्न सकिने र भान्साको खर्च कटौती र बचत गर्न सहयोग पुग्दछ भने ताजा तथा अर्गानिक तरकारी उपयोग गर्ने अवसर पनि सिर्जना हुन सक्छ। सबै मानिसले आफ्नो घर वरिपरि खेर गएका बाँझो जग्गालाई उपयोग गरी करेसाबारी निर्माण गर्न सकेमा ताजा र शुद्ध विषादी रहित तरकारी प्रयोग गर्न पाइने विचार प्रस्तुत वाक्यांशमा व्यक्त भएको पाइन्छ। करेसाबारी खेतीले परनिर्भरता हट्ने, स्वावलम्बी बन्न सकिने, स्वास्थ्यका लागि समेत व्यायाम हुने हुनाले स्वास्थ्यका लागि पनि अनुकूल हुने जस्ता विषयवस्तु उपरोक्त वाक्यांश मार्फत व्यक्त भएको पाइन्छ। प्रश्न नम्बर 8 मा विद्यार्थी भाइ बहिनीहरु यहाँ चाहिँ समीक्षात्मक उत्तर लिनुहोस् भनेको छ, जुन चाहिँ तपाईहरुको पाठ्यपुस्तकको 9 मा रहेको छ। यहाँ पाठ्यपुस्तकमा रहेको पनि केही कुराहरु म विद्यार्थी भाइ बहिनीहरुसँग शेयर गर्न चाहन्छु। प्रश्न नम्बर 7 मा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। पृथ्वीमा रहेका बोट बिरुवा, कीट पतंग, चराचुरुङ्गी जनावर र मानिस परस्पर निर्भर छन्। प्राणीले खाद्य तत्व र अक्सिजन बोट बिरुवाबाट पाउँछन्। बोट बिरुवाले पनि मानिसलाई चाहिने हावा र खानेकुरा जीवजन्तुबाट लिन्छन्। मानिस र जनावरका लागि मलमूत्र बोट बिरुवाका लागि उत्तम खाना हुन्। सडेगलेका पातपतिङहरूलाई कुहाएर बोट बिरुवाका लागि खान योग्य मल बनाउने
काम कीटपतङ्गले गर्दछ। यसरी पृथ्वीका प्राणी र वनस्पतिका बीचमा लेनदेन प्रक्रिया चक्र चाहिँ घुमिरहन्छ। यस्तै अन्योन्याश्रित सम्बन्धले पृथ्वीमा जीवको अस्तित्व सम्भव भएको हो। यही लिने प्रक्रिया नमिलेर अहिले वातावरणीय प्रदूषण बढेको छ। पृथ्वीमा रहेका सबै पशुपन्छी, कीटपतङ्ग र वनस्पति आपसमा निर्भर भएकाले पर्यावरणीय सन्तुलनका लागि यी सबैको आवश्यकता छ। खेतीपातीका शत्रु किरा, फट्याङ्ग्रा, सुलसुले, मुसा, खरायो, दुम्सी, बाँदर समेत पर्यावरणीय सन्तुलनका लागि आवश्यक छन्। यस्ता जीवलाई मार्ने होइन धपाउने र भगाउने उपाय खोज्नु पर्दछ। अब प्रश्नहरू छन्, प्राणीले बोट बिरुवाबाट के पाउँछ? प्राणीले बोट बिरुवाबाट आफूलाई आवश्यक पर्ने खाद्य तत्त्व र अक्सिजन पाउँछ भनेर लेख्नु होला। कस्ता खाना बोट बिरुवाका लागि उत्तम हुन्छन्? बोट बिरुवाका लागि मानिस तथा जनावरहरूका मलमूत्र चाहिँ उपयुक्त र उत्तम खाना हुन् भनेर लेख्नु होला। प्राणी र वनस्पति बीचको लेनदेनको प्रक्रियाले के कुरा बुझाउँछ? प्राणी र वनस्पति बीच लेनदेनको प्रक्रियाले प्राणीलाई आवश्यक पर्ने खाद्यान्नदेखि लिएर अक्सिजनसम्म वनस्पतिबाट प्राप्त हुन्छ भने वनस्पतिलाई चाहिने खाद्य तत्त्व प्राणीबाट प्राप्त हुन्छ। यो लेनदेनको प्रक्रियाले पर्यावरणीय सन्तुलन कायम गर्न सजिलो पनि हुन्छ र एक अर्कामा यो प्रक्रियाले चाहिँ प्राणी र वनस्पति एकअर्का बीच चाहिँ अन्योन्याश्रित छन्, छुट्याउन सकिन्न भन्ने कुरा बुझाउँछ। अर्को यीमा छ, पर्यावरणीय सन्तुलनका लागि कस्तो उपाय अपनाउनु पर्ला? पर्यावरणीय सन्तुलनका लागि शत्रु जीवलाई मार्ने भन्दा पनि भगाउने केही जीवहरू, शत्रु किराहरू, खेतीपातीका लागि शत्रु मानिएका किरा, फट्याङ्ग्रा, सुलसुले, मुसा, खरायो, दुम्सी, बाँदर आदिलाई मार्नु भन्दा यिनीहरू पनि वातावरणका लागि आवश्यक पर्छन् भनेर यिनलाई लखेट्न वा भगाउने उपायको खोजी गर्न सकियो भने पर्यावरणीय सन्तुलन कायम गर्न सकिन्छ। अब भाषा संरचना पहिचान गर्नुहोस् भनेको छ। वनस्पति र प्रदूषण शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। यसमा चाहिँ वनस्पति र प्रदूषण शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। वनस्पति, प्राणीका लागि वनस्पतिबाट खाद्य तत्त्व प्राप्त हुन्छ भनेर बनाउन सकिन्छ। दिनानुदिन बढ्दै गएको वातावरणीय प्रदूषणले प्राणी र वनस्पतिको चाहिँ अस्तित्व सङ्कटमा पर्दै गइरहेको छ भनेर बनाउने प्रयत्न गर्नु होला। माथिको अनुच्छेदमा कुन कुन संयोजक प्रयोग भएको छ विद्यार्थी भाइ बहिनीहरू? अब अनुच्छेदमा प्रयोग भएका संयोजकहरू र प्रयोग भएको छ, त्यसै गरी पनि प्रयोग भएको छ, तथा प्रयोग भएको छ। यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू अनुच्छेदमा र, अनि, पनि, तथा जस्ता संयोजकहरू प्रयोग भएको पाइन्छ। अनुच्छेदमा रहेको खेतीपाती, शत्रु किरा, फट्याङ्ग्रा, सुलसुले, मुसा, खरायो, दुम्सी, बाँदर समेत पर्यावरणीय सन्तुलनका लागि आवश्यक हुन्छ भन्ने वाक्यबाट नामयोगी पहिचान गर्नुहोस् भनिएको छ। यहाँ चाहिँ नामयोगी, नामसँग योग भएर आउने भन्ने बुझ्नुपर्छ। समेत भन्ने पद चाहिँ त्यहाँ नामयोगीका रूपमा, लागि र समेत नामयोगीका रूपमा आएका छन्। अनुच्छेदबाट सुरु, बीच र अन्तिममा ह्रस्व उकार लागेका शब्दहरू, ह्रस्व सुरु, बीच र अन्त्यमा, यो चाहिँ विद्यार्थी भाइ बहिनीहरू भाषिक संरचना अन्तर्गत पछि पनि चाहिँ यसको पढाइ हुन्छ। यो अनुच्छेदबाट सुरुमा ह्रस्व उकार, प्रश्न बुझ्नुहोस्, ह्रस्व उकार लागेका शब्दहरू खोजौँ। ह्रस्व उकार लागेका सुरुको चाहिँमा ह्रस्व उकार लागेका शब्दहरूमा उत्तम भन्ने शब्द छ एउटा, त्यस्तै कुहाएर भन्ने छ, अनि घुमिरहन्छ भन्ने छ तेस्रो शब्द, त्यस्तै गरेर सुलसुले छ, मुसा छ, दुम्सी छ। यो शब्दको सुरुमा उकार लागेको छ भने अब बीचमा उकार लागेका शब्दहरू पनि छन्, जसमा बीचमा उकार लागेका, ह्रस्व उकार लागेका शब्दमा रहेका शब्दहरू मध्ये यो अनुच्छेदमा चाहिँ सुलसुले एउटा रहेको छ र अन्तमा प्रदूषणमा दीर्घ उकार लागेको छ, ह्रस्व उकार चाहिँ सुलसुलेमा लागेको छ भने खोज्नु पर्छ भन्ने अर्को क्रियापदमा पनि लागेको छ। यसै गरी अन्तमा ह्रस्व उकार लागेको शब्दमा विद्यार्थी भाइ बहिनीहरू यहाँनिर
शत्रुमा लागेको छ। यो सुरु बीच र अन्तमा रसौकार लागेका शब्द खोजी गर्नुहोस् भने कुन प्रकारका शब्दहरू कुन वर्गमा पर्ने शब्दहरूमा लाग्दो रहेछ ध्यान दिएर हेर्नुहोस् भनिएको छ। प्रश्न नम्बर 8 मा दिएको छ विद्यार्थी भाइ बहिनीहरू, यो 9 नम्बरको चाहिँ विवेचनात्मक उत्तर खण्डमा रहेको छ। तपाईहरुले सोही अनुसार बुझ्दिन पनि म आग्रह गर्न चाहन्छु। पाठ्य पुस्तकमा व्याख्या गर्नुहोस् भनेको छ। हरियो तरकारी फलेको दृश्यले घरको सौन्दर्य वृद्धि हुन्छ र वातावरण पनि स्वच्छ बन्न पाउँछ। नेपाली पाठ्य पुस्तक यसको व्याख्या यसरी गरौँ। व्याख्या गर्दा प्रसंग खुलाउनु पर्दैन विद्यार्थी भाइ बहिनीहरू। नेपाली पाठ्य पुस्तकका लेखक तथा संकलकद्वारा संकलित करेसाबारी शीर्षकको निबन्धमा करेसाबारीको फाइदा, महत्व, उपयोगिता, करेसाबारी व्यवस्थापन, करेसाबारीमा प्रयोग हुने बालीको प्रकृति, मलखादको प्रयोग, सिंचाइको प्रयोग, वानस्पतिक विषादीको चाहिँ निर्माण तथा प्रयोगलाई विषयवस्तु बनाइएको छ, चर्चा गरिएको छ। र करेसाबारीको व्यवस्थापनले घरको सौन्दर्य पनि बढ्ने र वातावरण पनि स्वच्छ बनाउन सहयोग पुग्ने सन्दर्भ चर्चा गर्ने सन्दर्भमा व्याख्याका लागि दिएको वाक्यांश आएको छ। अब दोस्रो अनुच्छेदमा विद्यार्थी भाइ बहिनीहरू व्याख्याका लागि दिएका उपरोक्त हरफमा करेसाबारीमा फलेको हरियो तरकारी फलेको दृश्यले घरको सुन्दरता बढाउँछ, सौन्दर्यता बढाउँछ र वातावरण पनि स्वच्छ बन्न पाउँछ भन्ने भाव व्यक्त भएको छ। उपरोक्त वाक्यांश मार्फत करेसाबारीको महत्वको चर्चा गरिएको छ। करेसाबारीले एकातिर हरेक मानिसलाई स्वच्छ, ताजा र विषादी रहित तरकारी खाने अवसर, स्वादिला तरकारी खाने अवसर दिलाउँछ भने अर्कातिर घर वरिपरि भएको हरियालीले घरको सुन्दरता पनि बढाउने अनि करेसाबारीको व्यवस्थापनमा घरबाट उब्जिएका कुहिने प्राङ्गारिक वस्तुहरू अनि घरबाट घरायसी प्रयोजनबाट निस्किने फोहोर पानीलाई करेसाबारीमा प्रयोग गर्न सकिने हुनाले यसले वातावरणलाई दूषित हुनबाट पनि बचाउँछ। हरियाली र वातावरण बीच, स्वच्छ वातावरण बीच नङ र मासुको जस्तै सम्बन्ध रहेको हुन्छ। जहाँ हरियाली वातावरण हुन्छ जहाँ हरियाली हुन्छ त्यहाँ स्वच्छ वातावरण हुन्छ। अतः व्याख्याका लागि दिएका उपरोक्त वाक्यांश मार्फत करेसाबारीको प्रयोगले, करेसाबारीको निर्माणले, करेसाबारीको व्यवस्थापनले घरायसी वातावरण स्वच्छ र सफा हुने, शान्त हुने, घरको सौन्दर्य वृद्धि हुने भने मानव स्वास्थ्य अनुकूलका ताजा र अर्ग्यानिक तरकारी एवं फलफूल उपयोग गर्न पाइने भाव व्यक्त भएको पाइन्छ भनेर व्याख्या गर्नुहोला। प्रश्न नम्बर 9 मा दिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस् भनेको छ। यसलाई तपाईको यहाँ चाहिँ समीक्षात्मक उत्तर लेख्नुहोस् भनेर पनि भनिएको छ। करेसाबारीमा कमा छ करेसाबारीमा मलखाद प्रयोग, सिंचाई र गोडमेलका बारेमा पाठमा व्यक्त विषयवस्तुप्रति आफ्ना धारणा व्यक्त गर्नुहोस् भनिएको छ। यसको उत्तर निर्माण गर्दा निम्न कुराहरूलाई यहाँहरूले समावेश गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, नेपाली पाठ्यपुस्तकका लेखक तथा संकलकद्वारा संकलित करेसाबारी वस्तुपरक तथा विचार प्रधान उत्कृष्ट निबन्ध हो। यस निबन्धमा कृषि प्रधान मुलुक भएर पनि दिनौं भान्सामा प्रयोग हुने अत्यावश्यकीय तरकारीमा रहेको परनिर्भरता तथा रासायनिक मल एवं विषादी युक्त तरकारीको प्रयोग गर्नुपर्ने बाध्यता हटाउने उपयुक्त विकल्पका रूपमा करेसाबारी तरकारी खेतीलाई प्रस्तुत गर्दै करेसाबारीमा तरकारी खेतीका फाइदा, महत्व र उपयोगिता, करेसाबारी व्यवस्थापनका विभिन्न पक्ष, तरकारी खेतीमा बाली विविधता, जमिनको तयारी, मलखादको प्रयोग, वानस्पतिक विषादीको निर्माण तथा प्रयोग, उपयोग सम्बन्धित विषयवस्तुको चर्चा गरिएको छ। अब अनुच्छेद चेन्ज गरेर सुन्दा सामान्य लाग्छ। करेसाबारी शीर्षकको निबन्ध मार्फत मानव स्वास्थ्य र आर्थिक अवस्था सुदृढ बनाउन सकिने गहन विचार र विषयवस्तुको उठान गरिएको पाइन्छ। आज नेपालीका हरेक चुलो र भान्सा मार्फत ठूलो धनराशि विदेशिने अवस्था रहेको छ र यसरी विदेशिने धनराशिको केही हिस्सा, ठूलो हिस्सा तरकारी आयातले ओगटेको पाइन्छ। करेसाबारीमा बाली लगाउँदा टपक्क टिपेर खान पाइहालिन्छ भन्ने चाहिँ छैन। यसका लागि गोडमेल, सिंचाई, मलखादको प्रयोग आदिको विषय पनि जानकारी राख्नु पर्दछ। करेसाबारीमा कुन प्रजातिका बाली बिरुवाहरू, कुन मलखादको प्रयोग
आवश्यकता पर्दछ सो सम्बन्धमा महत्त्वपूर्ण पक्ष हो। अक्सर मानिसको बोट बिरुवाको प्रजाति र प्रकृतिको अध्ययन बिना नै नाइट्रोजन, फस्फोरस, पोटास अन्धाधुन्ध प्रयोग गर्ने गरेको पाइन्छ। पात टिपेर खाने खालका, रायो, स्विस चार्ट, पालुङ्गो, बन्दा, ब्रोकाउली आदिमा नाइट्रोजन आवश्यकता पर्दछ भने फल खाने बालीहरू, फर्सी, काँक्रो, खुर्सानी, टमाटर, भन्टा, खरबुजा आदिलाई फस्फोरसको आवश्यकता पर्दछ। कोसे तरकारी बालीहरूमा बोडी, सिमी, केराउ, भटमास, बकुल्ला आदिमा नाइट्रोजन, जरे बाली, मुला, गाजर, सलगम, आलु, लसुन, प्याज आदिमा पोटास मलको आवश्यकता पर्दछ। अत तरकारी बालीको प्रकृति अनुसार मल खादको प्रयोग गर्नुपर्छ। यसैगरी प्राय तरकारी हरियो हुने र पानीको मात्रा बढी हुने भएकोले पानी बिना ओइलाउने र सुक्ने हुँदा सिँचाइको पर्याप्त व्यवस्थापन गर्नुपर्छ। सार्ने, बिउ उम्रिने, बेर्ना सार्ने, मलखादको प्रयोग गरे लगत्तै गोडमेल पश्चात ढुकुवा आउने बेलामा, फुल फुल्ने वा दाना लाग्ने समयमा सिँचाइ गर्नुपर्दछ। बेर्ना सारेपछि कम्तीमा हप्ताको एक पटक पानीको आवश्यकता पर्दछ भने करेसाबारीमा नियमित गोडमेल गर्नुपर्दछ। गोडमेल गर्दा झारपातहरू उखेलिन्छ जसले माटो खुकुलो भएर बिरुवा फस्टाएर आउने गर्दछ। अत करेसाबारी व्यवस्थापन हुँदै बिउ रोप्दैमा वा बेर्ना सार्दैमा तरकारी खान पाइन्छ भन्ने सोचाइ राख्नुभन्दा पनि मलखादको प्रयोग, गोडमेल र सिँचाइमा उत्तिकै प्राथमिकता दिन जरुरी छ, आवश्यकता पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 6 मा छ करेसाबारीको उपयोगबाट कसरी फाइदा लिन सकिन्छ, आफ्नै शैलीमा चर्चा गर्नुहोस् भनिएको छ। यो प्रश्नको उत्तर निर्माण गर्दा निम्न कुराहरूलाई यहाँहरूले समावेश गर्नुहोला। करेसाबारीको फाइदा, महत्त्व र उपयोगिता व्यवस्थापन, बाली विविधता, मलखाद र वानस्पतिक विषादीको प्रयोगलाई विषयवस्तु बनाएर लेखिएको करेसाबारी वस्तुबुध तथा विचार प्रधान उत्कृष्ट निबन्ध हो। नेपाली पाठ्यपुस्तकका सम्पादक मण्डल र सङ्कलनकर्ताहरूले यस निबन्ध मार्फत आयातित तरकारीमा परनिर्भर बन्दै गएको नेपाली भान्सालाई आत्मनिर्भर, स्वच्छ र ताजा तरकारी सहितको भान्सा स्वादिलो भान्सा बनाउने उद्देश्य राखेको पाइन्छ। करेसाबारीको प्रयोगका साथै फाइदा र महत्त्वलाई सबैले बुझ्नुपर्ने र घर घरमा करेसाबारी खाउँ ताजा तरकारीलाई यस निबन्धमा उठान गरिएको छ। घर घरमा करेसाबारी व्यवस्थापन गर्न सकेमा ताजा तरकारी खान पाइने, तरकारीमा हुने खर्च बचत हुने, आफैले उत्पादन गरेको हरियो, ताजा र विषादी रहित तरकारी प्रयोगले रोगबाट बच्न सकिने, समयको सदुपयोग हुने, शारीरिक व्यायाम हुने, आत्मनिर्भरता वृद्धि हुने, खेर गएको जमिन सदुपयोग हुने लगायतका फाइदा लिनका लागि करेसाबारी निर्माण तथा प्रयोग गर्नुपर्दछ। यसले आयातित, बासी र विषादी युक्त तरकारी खानुपर्ने बाध्यताबाट मुक्ति मिल्दछ भनेर उत्तर निर्माण गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 9 मा दिएको सन्दर्भ पढ्नुहोस् र करेसाबारी निबन्धको दोस्रो र तेस्रो अनुच्छेदबाट वाक्य पहिचान गरी लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ अब विद्यार्थी भाइ बहिनीहरू के सन्दर्भ छ भने यसमा दिएको सन्दर्भ चाहिँ प्रश्न नम्बर 10 मा छ किताबमा, पाठ्यपुस्तकमा दिएको सन्दर्भ पढ्नुहोस्। करेसाबारी योजना चाहिँ सिलसिलाबद्ध रूपमा विचार वा भावलाई एकै प्रवाहमा व्यक्त गरी लेखिएको वाक्य समूहलाई अनुच्छेद भनिन्छ। वर्णनात्मक, आत्मपरक, व्याख्यात्मक, आख्यानात्मक जस्ता सबै प्रकृतिका अनुच्छेदमा विचारले वाक्य श्रृङ्खलालाई एकीकृत गरेको पाइन्छ। अनुच्छेद आकारले सानो ठुलो जस्तोसुकै भए पनि आफैमा पूर्ण हुन्छ। अनुच्छेद रचनामा आदि, मध्य र समापन भाग हुन्छ। अनुच्छेद लेखनको सुरुमा शीर्ष वा मुख्य वाक्य दिएको हुन्छ। मध्यमा मुख्य वा शीर्ष वाक्य प्रस्तुत भएको विचारलाई पुष्टि गर्न सहयोगी वाक्य आएका हुन्छन् भने यी वाक्यमा लेखकको दृष्टिकोण प्रस्तुत गर्ने मुख्य वाक्यको क्षेत्रभन्दा बाहिर जाँदैनन्। समापन भागमा शीर्ष र मध्यम भनिएका विचारको निष्कर्ष प्रस्तुत गरिन्छ। सामान्यतया अनुच्छेदमा यस्तै ढाँचालाई अपनाइएको हुन्छ। वर्णनात्मक अनुच्छेदमा विषयवस्तुको सूचना र तथ्यलाई क्रमिक रूपमा प्रस्तुत गरिन्छ। यस क्रममा शीर्षक वा विषयवस्तुलाई नै मुख्य मानिन्छ। अब यहाँ के भनेको छ भने प्रश्नले करेसाबारी निबन्धको दोस्रो र तेस्रो अनुच्छेदबाट वाक्य पहिचान गर्नुहोस् भनेको छ। यहाँ मुख्य वा शीर्ष वाक्य, सहयोगी वाक्य र निष्कर्ष वाक्य पहिचान गर्नुहोस् भनेको चाहिँ प्रश्नको भाव हो। दोस्रो अनुच्छेदमा मुख्य वाक्य, शीर्ष वाक्य चाहिँ करेसाबारीका लागिदेखि खाली जमिनको सदुपयोग हुन्छ सम्म भन्ने छ। सहयोगी वाक्यमा यस्तो खेती गर्दादेखि लिएर जमिनको व्यवस्थापन गर्न सकिन्छ सम्म हो भने निष्कर्ष वाक्यका रूपमा करेसाबारीको छेउकुनाको थोरै जमिनको धेरै उपयोग हुन जान्छ भन्ने वाक्यसम्म चाहिँ निष्कर्ष वाक्यका रूपमा लिन सकिन्छ। त्यसै गरी तेस्रो अनुच्छेदमा मुख्य वा शीर्ष वाक्यका रूपमा करेसाबारीमा थोरै जग्गाबाट व्यवस्थापन गर्न आवश्यक छ। सहयोगी वाक्य यसका लागि मुख्य बालीसँगै जोगाउन सकिन्छ भने निष्कर्ष वाक्य बार बन्देजको गरेको ठाउँमा ठाउँको समुचित प्रयोग र व्यवस्थापन हुन जान्छ।
जस्ता कुराहरू पर्दछन्। प्रश्न नम्बर 11 मा छ विद्यार्थी भाइ बहिनीहरू 10-11 फुलबारी शीर्षकमा एउटा वर्णनात्मक अनुच्छेद प्रयोग गर्नुहोस्। यसको शीर्षक राख्नु होला फुलबारी। निम्न बुँदाहरूलाई समेटेर एउटा अनुच्छेद रचना गर्ने प्रयत्न गर्नुहोला। सामान्य बोलचालको भाषामा फुलको बारी नै फुलबारी। फुलबारीलाई बगैँचा, उपवन, उद्यान आदि नामले चिनिने। फुलबारीमा विभिन्न प्रजातिका फुलहरू लगाइएको हुने, माटोको प्रकृति र मौसम अनुसारका फुलका बिरुवा लगाइएको हुने, घरको सौन्दर्य वृद्धि हुने, मानिसलाई फुलबारीमा बस्नाले शान्ति र आनन्द प्राप्त भएको महसुस हुने, वरिपरिको वातावरण शान्त, सुन्दर र सुगन्धित बनाउने, व्यक्तिमा कल्पना शक्ति बढाउन र सृजनात्मक क्षमताले उचित अवसर प्राप्त गर्न सक्ने, प्रकृतिको सुन्दर उपहार मानिसलाई प्राकृतिक फल प्राप्त हुने, यी बुँदाहरूलाई समेटेर एउटा वर्णनात्मक अनुच्छेद लेख्नुहोला। अर्को प्रश्न छ करेसाबारी निबन्धको 5औं अनुच्छेदबाट 4वटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस् भनिएको छ। यसमा चाहिँ बुँदा टिपोट मौसमका आधारमा करेसाबारीमा गरिने खेतीलाई हिउँदे, वसन्ते र बर्खे गरी वर्गीकरण गरिने। हिउँदे तरकारीलाई चिसो मौसम र छोटो दिनको आवश्यकता पर्ने, वसन्ते तरकारीलाई उष्ण मौसम र लामो दिनको आवश्यकता पर्ने, लामो समयको वर्षा सहन सक्ने वर्षे तरकारीका लागि वर्षाको समय उपयुक्त हुने। तरकारी खेतीको वर्गीकरण अब यसको निबन्धको पनि यो अनुच्छेदको शीर्षक पनि दिनु होला। मौसमका आधारमा तरकारी खेतीलाई हिउँदे, वसन्ते र बर्खे गरी वर्गीकरण गर्न सकिन्छ। भदौदेखि असोजसम्म बिरुवा रोपेर कार्तिकदेखि माघसम्म उत्पादन गर्न सकिने, चिसो मौसम र छोटो दिनमा उत्पादन गर्न सकिने काउली, बन्दा, ब्रोकाउली आदि हिउँदे तरकारी हुन्। पुसदेखि फागुनसम्म बिउ र बेर्ना रोपेर फागुनदेखि जेठसम्म उत्पादन गर्न सकिने उष्ण मौसम र लामो दिनमा उत्पादन हुने काँक्रो, फर्सी, लौका जस्ता वसन्ते तरकारी हुन्। वैशाखदेखि असारसम्म बिउ बेर्ना रोपी असारदेखि भाद्रसम्म उत्पादन गर्न सकिने, वर्षा सहन सक्ने बोडी, सिमी, भन्टा, रामतोरिया वर्षे तरकारी हुन्। हिजोआज बेमौसमी खेतीका कारण जुनसुकै मौसममा पनि जुनसुकै तरकारी खेती गर्न सकिन्छ भनेर यसको व्याख्या गर्नुहोला। अब प्रश्न नम्बर 12 मा छ दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनेको छ। त्यहाँ एउटा सन्दर्भ छ विद्यार्थी भाइ बहिनीहरू, त्यो पढेर घरमा कर्तव्यनिष्ठ भई कुनै काममा संलग्न भएको अनुभव कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। तपाईले घरमा एकदम कर्तव्यपरायण भएर आफ्नै काम सम्झेर गरेको कामको अनुभव कक्षामा सुनाउने हो, यो प्रयत्न गर्नुहोला। अत विद्यार्थी भाइ बहिनीहरू तपाईहरु जहाँ रहनुहुन्छ, जुन ठाउँमा रहनुहुन्छ, स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। तपाईहरुलाई यो सिकाइ सहजीकरण सामग्री उपयोगी लागेमा तपाईहरु जस्तै अन्य कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरु समक्ष पुर्याउनको लागि लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार, शुभ रहोस्, आजको दिन शुभ रहोस्। थ्यांक यू।